जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार 2:30 तीन बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार, सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थी शिक्षक प्रशिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा अहिले हाम्रा नयाँ पुस्ताले विभिन्न युथहरूलाई अथवा युवाहरूलाई अगाडि बढाइराखेको छ। आज हामीसँग नेपाल युवा परिषद लुम्बिनी प्रदेशका संयोजक हामी माझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ लुम्बिनी प्रदेशका संयोजक हुनुहुन्छ, के कस्ता गतिविधिमा तपाईँ संलग्न हुनुहुन्छ? धन्यवाद आदिलजी। विशेष गरी म नेपाल युवा परिषद लुम्बिनी प्रदेशको संयोजक रूपमा अहिले कार्यरत छु। हामीले विशेष गरी युवाहरूलाई स्वयंसेवी कसरी बनाउने र उद्यमशीलतामा कसरी युवाहरूलाई हामी सामेल गराउने भन्ने हामी विशेष मुख्य उद्देश्य र युवाहरूलाई हामी विशेष जलवायु परिवर्तनका बारेमा पनि जानकारी गराउने र दिगो विकास लक्ष्यका उद्देश्यहरूमा माथि पनि युवालाई एकदम उत्कृष्ट उहाँहरूको विचार लिएर त्यस्तो किसिमको पनि हामीले गरिरहेका छौँ कि त्यसका योजनाहरू, युवाहरूको योजनाहरू लिएर त्योमा हामीले सिड फन्ड गरेर उहाँहरूलाई एउटा केही गर्ने वातावरण, केही काम गर्ने वातावरण हामी मिलाउँदैछौँ अहिले। खास गरी नेपाल युवा परिषद स्थापना काल कहिलेदेखि भयो अनि यो स्थापना किन भयो? यो विशेष गरी नेपाल युवा परिषद एउटा सानो चिया एउटा गफबाट सुरु भएको हो। विशेष गरी विभिन्न जिल्लाबाट काठमाडौँ बसाई सराई गएर विशेष गरी 9 वर्ष अगाडि यो संस्था दर्ता भएको। त्यहाँ विशेष गरी युवाहरू के गरौँ, सबै वैदेश रोजगार जाने तर है नेपालमा केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर यो संस्था दर्ता भयो र पहिलो काठमाडौँमा दर्ता भयो र बिस्तारै यो चाहिँ हामी प्रदेश लेभलमा पनि यो हामीले एउटा प्रक्रिया बनायौँ। तपाईँले वैदेशिक रोजगारलाई अन्त गर्नको लागि यो गर्नुभयो त को कि अरे अन्य कुराहरूलाई पनि युवाहरूलाई संलग्न गराउन चाहनुहुन्छ? सम्भवतः पहिलो कुरो सबै नेपाली युवाहरू, जो युवाहरू एकदम सक्षम हुन्छन् तिनीहरू वैदेशिक रोजगार वर्ष प्लान भएको छ। वैदेशिक रोजगार भएन भने तपाईँकै कस्ता कार्यहरूमा तिनीहरूलाई संलग्न गराउन सक्नुहुन्छ? विशेष गरी हामीले युवाहरूलाई उद्यमशीलतामा नेपालमा केही गर्न सकिन्छ, जस्तो रोजगारहरू कृषि हुनसक्छ, त्यस्तोमा हामीले ठ्याक्कै हामीले सहयोग गर्ने होइन कि त्यो वातावरण सृजना गराउने, कहाँ गरेपछि त्यस्तो योजनाहरू हुनसक्छ भने 20 वर्षपछि युवाहरूको माथि थुप्रै भारहरू पर्छ, थुप्रै जिम्मेवारीहरू तिनी वाहन गर्छन्। यदि तपाईँले त्यस्तो वातावरण नै बनाउनुहुन्छ भने तिनीहरूलाई रोजगार कसरी मिलिरहेको छ? तिनीहरूले त्यो वातावरणमा आएर तपाईँको कुरा सुन्छन्, तपाईँको समाजसेवामा लाग्छन् कि आफ्नो रोजगारीको लागि तिनीहरूले केही आफ्नो पारिवारिक जिम्मेवारीको लागि पनि तिनीहरू संलग्न गर्न सक्छन्, अगाडि बढ्न सक्छन्? यो गाह्रो छ। यो ठ्याक्कै युवा भनेको युवाको समय, तिमीहरूको यो समयमा तिनीहरूको माथि थुप्रै जिम्मेवारी हुन्छ किनभने थोरै लगानी हुन्छ बुवा आमाको, त्यो लगानीमा पर्ने एउटा पहिलो उमेर भनेको युवाहरूमा उच्च शिक्षा हासिल गर्ने हुन्छ। त्यो उच्च शिक्षा हासिल गर्नेमा गर्दाखेरि केही आम्दानी कमाउने भएपछि युवाहरू लाग्छन्, तर यो स्वयंसेवामा अलिक लाग्दैनन्, त्यो गाह्रो कुरा नै हो। तर पनि हामीले त्यस्ता युवाहरूलाई हामीले प्रत्येक वर्ष राष्ट्रिय युवा हामीले सम्मेलन गर्छौँ। त्यो युवा सम्मेलनमा प्रत्येक जिल्लाबाट महिला पुरुष गरी विशेष गरी सीमान्तकृत समुदायका युवाहरूलाई हामी सहयोग गराउँछौँ, विशेष गरी काठमाडौँमा। त्यहाँ चाहिँ कार्यहरू के हुनसक्छ युवालाई, जस्तो तपाईँले समावेश गर्नुभयो नेपाल युवा परिषदमा, यस्ता युवालाई मैले समावेश गरेँ, उनीहरूको कार्य के हुनसक्छ? हामीले उहाँहरूलाई विशेष गरी त्यो युवा सम्मेलनमा त्यस्ता मान व्यक्तित्वहरू हुन्छौँ जसले आफ्नो जीवनमा केही गरेको हुन्छन्, त्योबाट उहाँहरूलाई हामी विचार सुनाउँछौँ, त्यो एउटा मोटिभेसन स्पिकरहरू त्यसो राख्छौँ जसले नेपालमा केही गरेको हुन् गरेका हुन्छन्, त्यसबाट त्यो युवाहरूले एउटा प्रेरित हुन्छन् र त्यो योजनाहरू, त्यो एउटा छलफल मात्रै नभएर, त्यो राष्ट्रिय युवा सम्मेलन मात्रै नभएर, त्यो राष्ट्रिय युवा सम्मेलन नेपाल युवा परिषदले त्यहाँ हुने युवाहरूको एउटा योजना बनाउँछ, त्यो योजना चाहिँ हामी प्रदेशमा आफ्नो मुख्य मन्त्रीसँग पनि हामी पेस गर्छौँ, त्यो योजनाहरू राष्ट्रिय योजना आयोगसँग हामी कोर्डिनेसन गर्छौँ र त्यस्तो योजनाहरू के छ भने योजनामा नै पार्न सक्ने, जस्तो हाम्रो कार्यक्रम त केही हुँदैन तर गर्ने त सरकारले हो, सरकारलाई हामी झकझकाउने काम कि यस्तो योजनाहरू ल्याउनुपर्छ है अब भनेर हामीले गर्छौँ। त्यसले गर्दा युवाहरूमा केही गर्ने वातावरण, केही सिड फन्डहरू हामी
उनलाई दिन्छौ अलि केही खर्च लागि खर्च त चाहिन्छ त्यसै कार्यक्रम हुँदैन सिड फन्डहरू हामीलाई के कस्ता मूल्यहरू तपाईले त्यसमा हामीलाई अहिले फन्ड सिड फन्ड कोकोकोला जस्तो मल्टी एउटा हो मल्टिनेसनल हो त्यसले हामीलाई थोरै बढी सिड फन्डहरू दिन्छ अहिले हाम्रो खुलिरहेका छौँ कि 50,000 सिड फन्ड एउटा चाहिँ प्रदेशमा हामीले विशेष गरी अहिले जलवायु परिवर्तन विषयलाई लिएर त्यसको सिड फन्डहरू हामीले अहिले खोलिरहेका छौँ त्यसमा साथीहरूले पनि अप्लाई गर्नुभएको छ त्यो विशेष गरी जलवायुलाई यो विषय अलि अहिले पनि भइरहेछ अहिले होइन यस्तो असरलाई नियन्त्रण गर्न लागि हामीले अहिले सम्पूर्ण प्रदेशमा सातवटा प्रदेशमा चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ अब केही हामी यो कार्यक्रम घोषणा गरिसकेका थियौँ अब त्यो विगत अब विगत 9 वर्षदेखि तपाईँले जस्तो स्ट्रिट फन्डको कुरा गर्नुभयो यस्ता यस्ता कार्यहरू गर्नुहुन्छ सम्मेलन गराउनुहुन्छ मोटिभेसनल सेमिनार्सहरू राख्नुहुन्छ खास युवाहरू त्यसमा प्रेरित हुन्छन् किनभने अहिलेको सन्दर्भमा हेर्दाखेरि तपाईँसँग कतिको युवाहरू संलग्न भएका छन् र भविष्यमा नेपाल युवा परिषदबाट उसले केही कुरा पाएछ अनि भविष्यमा केही गरेछ त्यस्तो केही युवा छन् तपाईँको अनुसार युवाहरू विशेष गरी यो कार्यक्रममा धेरै सहभागी हुन्छन् सबै सहभागी भएका युवाहरू सबै त्यही हाम्रै बा हामीले भनेका कुरामा लाग्छन् भन्ने छैन त्यसबाट कतिपय युवाहरू थोरै युवाहरू चाहिँ यो बाटोमा जो स्वयंसेवी भावनामा यो चाहिँ विशेष गरी नेपाल युवा परिषद एकदम गैर राजनीति एउटा यसको अब्जेक्टिभ के हुनसक्छ के उद्देश्यले हाम्रो नेपाली युवा जस्तो तपाईँले चाय खाँदा युवाको लागि के गर्नुपर्छ सबै ब्रेन ड्रेन अथवा फरेन इम्प्लोइमेन्टको अथवा वैदेशिक रोजगारले गर्दा बाहिर गइराखेका छन् तपाईँले के गर्नुपर्छ है युवाले के हाम्रो काठमाडौँमा चिया गफ गर्दै यस्तो भयो त्यो खास त्यसलाई रोक्नको लागि अथवा तपाईँले के कस्ता सुझाव त्यसमा राख्नुहुन्छ यो कस्तो भने अब यो युवाहरू एकदम तत्काल केही आफूलाई फाइदा भएपछि मात्रै लाग्ने हो यसमा यो युवाहरूलाई एकदम सम्झाउन अलिक गाह्रो विषय नै हो यो तपाईँले भनेको अनुसार युवाहरूलाई तत्काल प्रतिफल चाहियो आज काम गरेपछि भोलि फाइदा भन्ने चाहियो तर यो नेपाल युवा परिषदमा जोडिनु हुने साथीहरूले कम्तीमा एउटा त्यो युवामा सर्कल एउटा जोडिन्छ र एउटा चाहिँ लिङ्क एउटा चाहिँ पहिलो कुरो त तपाईँ कति वर्षपछि त्यसमा जोड्नुभयो त तपाईँ नेपाल युवा परिषदमा अथवा लुम्बिनी प्रदेश तपाईँ संयोजक हुनुहुन्छ कुन इयरमा तपाईँ त्यसमा समावेश हुनुभयो त्यो म ठ्याक्कै अहिले 4 वर्ष भयो म जोडेको त्योभन्दा अगाडि नै म जोडिरहेको थिएँ जस्तो काठमाडौँमा सम्मेलन भएको थियो त्योमा म हामी पार्टिसिपेटको रूपमा म सहभागी भएको थिएँ र त्यहाँबाट सहभागी भएपछि म लुम्बिनी प्रदेशमा मलाई मनोनित गरियो यहीँबाट त्यसरी म नेपाल युवा परिषदको संयोजक भएँ र अहिले हामी 12 जिल्ला छ 12 जिल्लामा सम्पूर्ण हाम्रो गठन नभए पनि बाँकेमा हामी गठन हामी छौँ जिल्लामा जिल्ला तहमा दाङ जिल्लामा पनि फोर्सेसमै छ त्यसरी कपिलवस्तु रूपन्देही र हाम्रो उता गुल्मीतिर पनि ठ्याक्कै सङ्गठन गठन भएको अर्खाँचीमा गठन भएको छैन तर पनि त्यहाँ हाम्रो भएर कार्यहरू के हुन्छ जस्तो तपाईँले भन्नु 4 वर्षमा लाएँ अनि त्यसमा पार्टिसिपेटको रूपमा 2 वर्ष त कोभिडले खाइदियो त्यसमा तपाईँले के कार्यक्रम गर्नुभयो त्यसमा हामीले विशेष गरी पर्यटन वर्षमा हामीले 12 जिल्लाको एकै दिन हामी सरसफाइ अभियान गऱ्यौँ पर्यटन वर्षलाई किन पर्यटन वर्ष कोभिडले भिजिट नेपाल 2020 गुवा गर्नुभयो तपाईँले 2020 गऱ्यो त्यो 2020 बेलामा हामीले एकै दिन हामीले 17 जिल्लाका एकैपटक गऱ्यौँ र हामीले चाहिँ लुम्बिनी प्रदेशमा 12 जिल्लाको 12 पर्यटक क्षेत्रहरूमा हामीले चाहिँ सरसफाइ अभियान गऱ्यौँ त्यसरी नेपालगञ्जमा 22 मन्दिर गऱ्यौँ हामीले त्यसै गरी दाङको हामीले त्यो त्यहाँ हामीले विशेष त्यहाँ मन्दिर छ त्यहाँ पनि गऱ्यौँ त्यसै गरी बर्दियाको ठाकुरद्वारामा मन्दिरमा लुम्बिनी प्रदेशको जहाँ जहाँ राम्रो हाम्रो पर्यटन क्षेत्र छ हामीले एकैपटक सरसफाइ अभियान गऱ्यौँ अघि यस्तो पनि गर्छ युवाले पर्यटन एउटा वर्षलाई मनाउने हामीले त्यो गऱ्यौँ त्यसै गरी उद्यमशीलता विषयमा हामीले चाहिँ कार्यक्रम गरेका थियौँ 12 जिल्लाका युवाहरूलाई ल्याएर नेपालगञ्जमा विशेष गरी युवा जसले पैसा कमाउन आर्थिक आर्जन गर्न अरू जोगीले जागिरै खानुपर्छ भन्ने छैन विदेश जानुपर्छ छैन नेपालमा पनि केही गरेका युवाहरू त्यस्ता युवालाई हामी भिजिट गराएर यसो अहिले हामी खजुरामा यदि जानु भने हामी त्यहाँ एग्रोभेट छ त्यहाँ कृषि गरिरहनु भएको छ उहाँले त्यो भिजिट गऱ्यौँ त्यहाँको अनुभव आदान प्रदान भिजिट प्रत्यक्ष रूपमा उहाँसँग भेटघाट गऱ्यौँ र त्यहाँ त्यस्ता कुराहरू र योजनाहरू कसरी गराउन सकिन्छ त्यस्ता कुराहरूमा पनि युवाहरूलाई हामीले एकदम छलफल उहाँसँग प्रत्यक्ष भेटघाट गराएर कम्तीमा युवाहरूमा यस्तो रहेछ युवाले गर्न चाह्यो भने नेपालमै हुन्छ भन्ने कुरा त्यो चाहिँ वातावरण हामीले गऱ्यौँ र
शान्ति दिवसमा पनि हामी यस्तो दीप प्रज्वलन कार्यक्रम पीस डे त्यस्तो त्यो कार्यक्रममा हामीले गरेका छौँ र नेपाली युवा परिषदले अहिले कोभिडले दुई वर्ष कार्यक्रम नभए पनि हामीले भर्चुअल रूपमा भए पनि हामीले चाहिँ युवाहरूलाई सम्मेलन युवा सम्मेलन हामीले गर्न सफल भयौँ एउटा कुरा त्यो पनि हो अब टेक्नोलोजीलाई पनि हामी युवाले चाहिँ सहयोग गर्नुपर्छ लिनुपर्छ भनेर त्यसलाई हामीले अलिक प्रत्यक्ष नभए पनि हामी अप्रत्यक्ष रूपमा जुम मार्फत युवा सम्मेलन गर्ने सफल भयौँ एउटा कुरा टेक्नोलोजी युवा पनि युवा र टेक्नोलोजीसँग जोड्न खोज्यौँ हामीले हामी सफल भयौँ अब आगामी दिनमा अब कार्यक्रम पनि अब हुँदैछ कार्यक्रम तपाईँले सरसफाइ अभियानको कुरा गर्नुभयो सम्मेलनको कुरा गर्नुभयो यसबाट हुने फाइदा के छ युवाहरूलाई युवाले प्रेरित त भइराखेको छन् तर तिनीहरूलाई हामीले सहयोग गरिराखेको छौँ कि नै हामीले तिनीहरूलाई रोजगारको अवस्था दिइराखेको छौँ कि नै किनभने हामी कतिपय सक्षम हुन्छौँ त अनि युवालाई रोजगारी चाहियो त त्यसमा नेपाल युवा परिषदको के कस्ता भूमिका हुन्छ अब ठ्याक्कै अब नेपाल युवा परिषदले रोजगार कसैलाई रोजगार दिने ठ्याक्कै यो होइन सो यो है अब विशेष गरी दिने भनेको सरकार नै छ हामी सरकारलाई सरकारमाथि आह्वान गर्ने कार्य गर्छौँ झकझकाउँछौँ किनभने हामी ठ्याक्कै रोजगार दिने होइन हामी नेपाल युवा परिषदमा मात्र सिकाउने हो हामी ठ्याक्कै यो लागेर रोजगार पाइन्छ भन्ने होइन कि रोजगारको एउटा कुन उपाय हुनसक्छ त्यो बारेमा हामी जानकारी दिन सक्छौँ यो कहाँ गएपछि त्यस्ता हामीले अवसर पाउँछौँ त्यो बारेमा हामीले नेपाल युवा परिषदमा लागेका युवाहरूले त्यो चाहिँ पक्कै पनि फाइदा हुन्छ र एउटा कोअर्डिनेसन पाटो हुन्छ जस्तै अहिले नेपाल युवा परिषद जहाँ हुनुहुन्छ सबै एउटा नेटवर्क छ जस्तो नेपाल युवा परिषदको अहिले हाम्रो कर्णाली प्रदेशका संयोजक हुनुहुन्छ इन्द्रजित सुनारजी उहाँ चाहिँ संयोजक तर उहाँले अहिले आफै त कर्णाली एग्रो भनेर खोल्नु भएको छ भने एउटा त्यहाँ अब उहाँले सहजै रूपमा आफ्नो प्रत्येक जिल्लामा कोअर्डिनेसन छ उहाँले त्यहाँको उत्पादनहरू पठाउन सक्नुहुन्छ नि उहाँ लागेर हाम्रो कोअर्डिनेसन बेटर होला हाम्रो कम्युनिकेसन बेटर होला मान्छे हाम्रो लिङ्कहरू बेटर होला त्यही भएर हो कि कसो हो त्यो पक्कै हो किनभने हाम्रो स्वतन्त्र जिल्लामा हाम्रो नेटवर्क छ युवाहरू अनि त्यहाँसँग नजिक हाम्रो मन्त्रालयसँग नजिक छ सामाजिक विकास मन्त्रालय है त्यहाँ सबै टाइपको युवाहरूले तपाईँले त्यसमा समावेश गर्नुहुन्छ के कस्ता युवा त के युवामा के कस्ता खोजी हेर्नुहुन्छ कि जोसुकै आउन सक्छ नेपाल युवा परिषदमा हामीले विशेष गरी यो नेपाल युवा परिषदमा गैर राजनीति हामीले भनिसक्यौँ नन पोलिटिकल हुनु पऱ्यो युवा एउटा युवा हामीले युवालाई विशेष गरी त्यो हामीले खुला नै गर्छौँ प्रत्येक हामीले वर्षहरू हामीले अनलाइनबाट हामी ओपन गर्छौँ कि यदि चाहनुहुन्छ भने अहिले भर्खरै पनि हामीले गरिरहेका छौँ हाम्रो वेबसाइटहरूमा गयो भने पक्कै पनि पाउन सक्नुहुन्छ पहिलो कुरो एकदम मुख्य एउटा मात्रै हाम्रो नपाउने भनेको मुख्य एउटा ऊ चाहिँ गैर राजनीतिक होइन हुनु पऱ्यो राजनीतिक विश्लेषण हुनु भएन अहिले सन्दर्भमा सबै युवा राजनीति दलदेखि त जोडेकै छन् राजनीतिमा युवा जोडिनुपर्छ जोडेकै छन् तर हामीलाई हाम्रो देशमा जति पनि व्यवस्थापिका कार्यालयहरू हुन्छन् नि व्यवस्थापिका दलहरू हुन्छन् जति पनि राजनीतिक दलहरू हुन्छ त्यसमा युवाको समावेश हुन त एकदम आवश्यक पनि हुनसक्छ आवश्यक छ युवा जोडिने सम्पूर्ण देशको मूल हिस्सा त हाम्रो राजनीतिमै छ मुख्य राजनीति नै हो हामीले के भनेका छौँ भने यो हाम्रो एउटा मूल हाम्रो मान्यता त्यसमा राजनीति भयो भने अलिकति केही फरक पाटो हुनसक्छ अलिकति त्यहाँ फरक पर्छ भनेर हामीले फरक पर्न सक्छन् किनभने प्रमोट गर्न सकिन्छ त्यहाँ अलिकति द्वन्द्व सिर्जना हुनसक्छ सम्पूर्णको विचार एउटै नहुनसक्छ युवाहरूको त्यो पार्टी दलको आफ्नो विचार हुन्छ त्यसमा हुनाले मात्रै हामीले गरेको राजनीति नराम्रो भन्न खोजेन राजनीति राम्रो हो राजनीति मूल नीतिको मूल नीति राजनीति राजनीति हुन जरुरी छ तर हामीले मात्र के हो भने यसमा यो संस्थामा लाग्दासम्म राजनीति गर्नु भएन भन्ने मात्रै हो र योबाट छोडेपछि हामी राजनीति गर्न सकिन्छ त्यो चाहिँ अधिकार हो आफ्नो आस्था तपाईँले भन्नुभयो कि ब्रेन ड्रेनको कुरा अथवा वैदेशिक रोजगार उद्यमशीलताको कुरामा थुप्रै मोटिभेसनल सेमिनार्सहरू हामीले गर्छौँ तपाईँले 77 अथवा 12 जिल्लामा सरसफाइ अभियान पनि लगाउनु भयो अब यो सब कुरा जुन भएको छ 9 हामीले यही नै गरेछौँ कि अरू कुरा अन्य कुराहरू पनि छ विशेष गरी अब अहिले चाहिँ प्रत्येक वर्ष हामीले राष्ट्रिय युवा सम्मेलन गर्छौँ यो विशेष काठमाडौँमा हामी ठ्याक्कै युथ डेको अवसर पारेर 12 12/13/14 यसरी हामी गर्छौँ त्यो चाहिँ रेगुलर चलिरहेको छ अहिले यही कोभिड कारण हाम्रो फिजिकली चलेन फिजिकली नचले पनि हामीले हरेस खाएनौँ कि होइन
हामीले भर्चुअल रूपमा भनि गर्नु पर्छ भन्ने मान्यता गरेर हामी भर्चुअल रूपमा गर्न सफल भयौँ गरिरहेका छौँ र त्यहाँ मात्रै होइन अब चाहिँ देश सङ्घीयतामा गइसकेपछि काठमाडौँ मात्रै किन गर्ने हामी प्रदेश पनि गर्छौँ भने प्रदेश लेभल पनि हामीले सम्मेलन गरिसक्यौँ एकपटक हामीले भौतिक रूपमै गऱ्यौँ फिजिकली त्यो नेपालगञ्जमा गरियो बा यो लुम्बिनी प्रदेशको बाह्र जिल्लाका हामी नेपालमा गर्न सफल भयौँ नेपालगञ्जमा र भर्चुअल रूपमा पनि गर्न सफल भयौँ भर्चुअलमा पनि हामी 250 बढी युवाहरू समावेश हुनुभयो भन्नाले एउटा यो काम रेगुलर कार्यक्रम भनेको हाम्रो सम्मेलन गरेर त त्यही त मैले सोधेँ नि तपाईँले अघि नैदेखि भनिराख्नु सम्मेलन गऱ्यौँ सम्मेलनदेखि हामी प्रेरित हुन्छौँ नेपाली युवा परिषदको मेन एजेन्डा सम्मेलन गर्नु नै हो कि तिनीहरूलाई के अरू अन्य कार्यमा अथवा रोजगारको कुरा अथवा सरकारसँग आह्वान गर्ने कुरा यस्तो थुप्रै कुराहरू पनि छन् जुन हामीलाई हामी जस्ता युवाहरूलाई पनि चाहिएको हुन्छ हामीले नेपाली युवा परिषदको एकदम मुख्य हाम्रो उद्देश्य त्यो हामीले सम्मेलन गर्ने एउटा इभेन्ट हो त्यो हामी इभेन्ट गर्छौँ र त्यसमा 77 जिल्लाका युवाहरूको मुख्य एउटा हामीले कोर्डिनेसन गर्छौँ र त्यो त्यहाँ नजिकको जुन ती सहभागी हुने युवा साथीहरू छन् जुन पालिकाको हुनुहुन्छ त्यो पालिकाबाट समन्वय गरेर मात्रै आउनुहुन्छ भन्नाले त्योसँग पहिला कोर्डिनेसन हुनु हुन्छ पहिलो कुरो त वडा कार्यालयसँग या पालिका लेभलमा सहकार्य हुने भयो मेरो युवा जाँदैछ काठमाडौँ पहिलो कुरो त ऊ वडासँग सिफारिस लिन्छ र सिफारिस लिएपछि कम्तीमा ऊ नजिकै स्थानीय सरकारसँग परिचय हुन्छ त्यो फाइदा भयो र त्यहाँ सिकेपछि काठमाडौँ सिकेका घोषणापत्र हामी जारी गर्छौँ त्यो घोषणापत्र लिएर पालिका लेभलमा हामीले बुझाउँछौँ र मुख्यमन्त्री कार्यालयमा पनि त्यो घोषणापत्र हामी बुझाउँछौँ त्यसले गर्दा केन्द्रदेखि एकदम हटाएको छ कि नेपाली युवा परिषद यो एक हिसाबले नन गभर्मेन्ट भन्दा पनि हामी केही इजाजत प्राप्त गरेर गरिरहेका छौँ अब यो कस्तो भने यो सामाजिक संस्था हो यो हामी सरकारलाई नै सहयोगी रूपमा हामीले गरेका छौँ कुनै पनि सामाजिक संस्था होइन सरकारको विपक्षी होइन उसलाई हामीले सहयोग गर्ने हो र हामीले नेपालमा एउटा विशुद्ध सामाजिक सेवा कार्यक्रम गरेछौँ अब कोभिडको बारेमा कोभिडको समयमा पनि हामीले भ्याक्सिनहरू उपलब्ध गरायौँ होइन जहाँ जहाँ अभाव त्यहाँ गरायौँ र त्यस्तो आफ्नो स्वाधीनताको लागि पनि आवाज उठाउने हिंसात्मक होइन हामी नेपाली युवा परिषदको युवाहरूलाई हिंसात्मक गर्ने भन्दैनौँ सिम्बोलिक रूपमा साङ्केतिक रूपमा हामीले एकैपटक ब्यानर लेखेर जो लिपुलेखको कुराहरू आएको थियो त्यस बेला हामीले राष्ट्रियताको लागि एउटा क्याम्पेन गरेका थियौँ 77 जिल्लामा त्यो राष्ट्रियता हामी बचाउँ भनेर क्याम्पेन गरेका थियौँ त्यो ट्याग गरेका थियौँ त्यो अभियान गरेको त्यो एउटा सृजनात्मक रूपमा हामीले कसरी सरकारलाई दबाब दिन सक्छौँ त्यो चाहिँ हामी युवाहरूमा गर्छौँ कि हामीले ढुङ्गा नै बाटो बन्द गर्ने चक्का जाम गर्ने त्यो हामीले त्यो गर्दैनौँ युवाले नेपाली युवा परिषदले अलिक सकारात्मक सोचको साथ अगाडि बढ्न केही गर्न त्यो हामीले गर्छौँ हामीले ठ्याक्कै रोजगार दिने भनेर होइन कि हामीले उहाँलाई रोजगार दिने उद्देश्य यसको बाटोहरू पलाउने काम गर्छौँ दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल युवा परिषद लुम्बिनी प्रदेशका संयोजक सोम गुरुङ हुनुहुन्थ्यो आज हामीसँग उहाँले थुप्रै नेपाली युवा परिषदका कुराकानी गरेँ अहिले उहाँको व्यक्तिगत विचारको बारेमा पनि हामी केही कुराकानी गरौँ अहिले तपाईँ नेपाली युवा परिषदको बारेमा थुप्रै कुराकानी तपाईँले तपाईँ अनुसार युवा असलमा के हो अनि युवालाई कसरी अगाडि बढाउन सकिन्छ तपाईँको व्यक्तिगत विचार युवा ठ्याक्कै युवा शब्द नै छ होइन उल्टेर वायु भन्ने हुन्छ युवामा जोससँग केही गरौँ नयाँ भन्ने हुन्छ युवा भनेको त्यस कारणले युवा यस्तो हो जसले के नयाँ नयाँ सृजना गर्न चाहन्छ म केही बन्न चाहन्छु भन्ने उसले भविष्य लिएको हुन्छ त्यो युवालाई आफ्नो अभिभावकको पहिलो नजिकको अभिभावक साथीभाइले चाहिँ हौसला दिनुपर्छ त्यो यदि सकेन भने सरकार स्थानीय सरकार होला प्रदेश सरकार र सङ्घीय सरकारले पनि युवाको त्यस्तो जोस जाँगालाई मर्न दिनु हुँदैन भन्ने मान्यतामा त्यस्तो युवालाई चाहिँ अलिकति केही जोस जाँगर दिनु पऱ्यो हौसला साथ दिनु पऱ्यो युवा त्यस्तो युवा हो जसले केही गर्न चाहन्छ भने त्यस्तो युवालाई तपाईँले के गर्न चाहनुहुन्छ तपाईँ अहिले नेपाली युवा परिषदका इन्चार्ज हुनुहुन्छ तपाईँको व्यक्तिगत तपाईँको शैक्षिक कुरालाई पनि यसमा समावेश गर्नु तपाईँले के कस्ता शिक्षा आर्जन गर्नुभएको छ विशेष गरी हामी ग्रामीण क्षेत्रबाटै होइन हामी आयौँ विशेष गरी अब शिक्षा
मा हामी विशेष गरी जोड दिनुपर्छ नै युवा भएपछि शैक्षिक पनि हुनुपर्छ भन्ने लाग्छ अब शिक्षा भने अलि नयाँ नयाँ टेक्नोलोजीमा आएको छ अहिले है पहिला शिक्षा भनेको खाली एजुकेसन हैन शिक्षा पढ्ने कमर्सको कुराहरु थियो त्यो कुरा थियो अहिले नयाँ नयाँ टेक्नोलोजी आएको छ त्यो कुरामा नयाँ नयाँ हुनु पर्यो हरेक कुरामा अहिले तपाईले के पढ्नु भयो मैले चाहिँ मेरो फेरि मेरो इन्टर मेरो फेरि आईए भयो मेजर मैले नेपालीबाट आईए गरे आर्ट्स गरे ह्युमनिटी त्यसपछि म फेरि उता हैन अब अलिकति टीचर बन्नु पर्छ भन्ने पनि मनमा त्यो भयो हैन टीचर हैन राम्रो टीचर भन्ने भनेपछि मैले फेरि बीएड आईएबाट आईएड नभएर आईएन गरेर बीएड गरे बीएड पनि मैले नेपाली मेजर नेपाली लिएर मैले बीएड गरे र शिक्षामा बीएड त्यस्तै गरे अब अहिले त्यो बीएड मेरो म पास छु म अहिले डिग्रीको हिसाबमा छु अहिले थेसिसको बाँकी छ एमएड नेपालीबाट मैले अब गर्दैछु र त्यो पनि साथसाथै त्यो अब छ र अहिले म एलएलबी अध्ययन पनि गरिरहेको छु म अहिले थर्ड इयर अहिले म एलएलबी कानुन हैन कानुन पनि जान्नु पर्दो रहेछ है भन्ने कुराले अहिले तेस्रो वर्ष यही नजिकै महेन्द्र भवन क्याम्पसमा अब अध्ययनरत छु अहिले एलएलबीको बारेमा किनभने कानुन जान्नु पर्दो रहेछ हामीले सबैभन्दा मुख्य कुरो भनेर त्यता छु र मेरो सामाजिक क्षेत्रमा लामो समय बिताए ठ्याक्कै शिक्षा चाहिँ एजुकेसन भए पनि त्यो पढाइ भएन पढाउने काम भएन तर म सामाजिक क्षेत्रमा विशेष गरी बालबालिकाको क्षेत्रमा युवाको क्षेत्रमा सामाजिक विकासको क्षेत्रमा चाहिँ लगभग 10-15 वर्षदेखि अहिले काम गर्दै आएको छु भन्नु जस्तो यो तपाईँको व्यक्तिगत नै विचार भयो अनि तपाईँलाई यो सब पढ्नु अनि यो सब गर्नु तपाईँको लाइफको इन्सपिरेसनको हुनुहुन्छ तपाईँले भन्छ नि जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँमा मान्छेको सपना हुन्छ कि म पनि त्यस्तो ठाउँमा पुगौँ तपाईँको त्यो ठाउँमा पुगेर तपाईँको लाइफको इन्सपिरेसन को छ अब ठ्याक्कै त्यस्तो ठ्याक्कै छैन त्यस्तो अब त्यस्तो लाइफ हो होइन कोही न कोही हुन्थ्यो नि प्रेरणाको स्रोत कि उहाँबाट म इन्सपायर भएँ तर यस्तो सोच किनभने तपाईँले नेपाली युवा परिषदमा पनि थुप्रै प्रेरित मान्छेलाई लागेको हुन्छ युवाको अगाडि तिनीहरूलाई समावेश गरिराख्नु भएको छ तपाईँको लाइफमा पनि त्यस्तो कोही भयो होला अनि ठ्याक्कै अब त्यस्तो ठ्याक्कै भन्ने छैन तर अध्ययन पहिला अध्ययन नै हामी गऱ्यौँ म जस्तो हामी होइन पढ्नुपर्छ भन्ने कुरा जब ज्ञान भयो भने आफूलाई पहिलो गाह्रो हुन्थ्यो नि हामीलाई जो पहिला चाहिँ ग्रामीण क्षेत्रमा अहिले शिक्षाको अलिक कुरा नै त्यस्तो छैन कतिपय विद्यार्थी शिक्षादेखि वञ्चित नै भइरहेको छन् त्यो समयमा तपाईँको समयमा त धेरै नै गाह्रो भयो होला त कोही न कोही त इन्सपिरेसनको स्रोत ऊ पढिरहेछ भने म पनि पढ्छु भनेर कोही त थियो यस्तो छ त्यहाँ हाम्रो ठ्याक्कै अलिकति अभिभावक अलिकति सचेत शिक्षित भए पनि अलिक सहिलो हुनेछ पहिलो के हुन्थ्यो भने पाँच कक्षामा पढाउँदा मेरो उमेर समयमा जो पाँच कक्षामा मात्र इङ्ग्लिस हुन्थ्यो कि पढ्न पहिला चाहिँ अब हुन्थेन होइन त्यो पाँच कक्षापछि अलिक चार कक्षामा एबिसिडी पढ्यो एबिसिडी हुन्थ्यो त्यस कारणले त्यो एबिसिडी मलाई चाहिँ मेरो आफ्नो आमाले उहाँ चाहिँ थोरै पढे पनि तर जान्नु अलिअलि जान्नुहुन्थ्यो उहाँले पढाउनुहुन्थ्यो कि मलाई त्यो कुरा मलाई अहिले पनि सम्झिन्छु मलाई सिकाउने मेरो आमाले इन्सपिरेसन नै तपाईँको आमा नै हुनुहुन्छ मलाई चाहिँ सिकाउनु भयो त्यो कुरा वास्तवमा त्यो सिकाएर मलाई लाग्छ मैले आफूलाई नि गर्नुपर्छ केही अध्ययन गर्नुपर्छ भन्ने कुरो र म स्टुडी पढेँ त्यहाँ मेरो स्कुल आर्ट्समा पढेँ तर म 9-10 मिनट यता एक्लै बस्थेँ म कोलपुर पढेँ होइन मेरो 9-10 मेरो त्रिभुवन माविमा पढेँ म एक्लै बस्थेँ र यस्तो रहेछ साथी पनि अब साथ सङ्गत पनि त्यस्तो वातावरण साथ सङ्गत भेट्यो भने राम्रो हुँदैछ भन्ने लाग्छ अलिक पढ्ने वातावरणहरू साथीको सङ्गतमा पनि प्रभाव पार्दोरहेछ त्यो केही गर्ने र म केही बन्छु म पढ्छु भन्ने कुरा किनभने हाम्रो अब गुरुङ मगर हाम्रो जातिमा चाहिँ विशेष गरी लाउडेको हुन्छ नि सपना त लाउडे भन्ने हुन्छ होइन तर होइन केही गर्नुपर्छ पढ्नुपर्छ भन्ने मेरो भित्रदेखि मनले केही बन्नुपर्छ केही पढ्नुपर्छ भन्ने कुरा त्यसरी मनमा नै आफ्नो मनभित्र नै एउटा आयो एउटा त्यसरी विशेष आमा नै मेरो लाग्छ है मलाई आफ्नो एउटा केही भन्ने अहिले पछि त धेरै हुनुहुन्छ तपाईँले कार्यक्रम भविष्यको कर्णधार मार्फत नयाँ पुस्तालाई के कस्ता सन्देश दिन चाहनुहुन्छ अहिले हामी कार्यक्रम अन्तिममा छौँ नयाँ पुस्तालाई के कस्ता सन्देश दिन चाहनुहुन्छ अहिले जो जी नेपाल एलटी हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई विशेष गरी भविष्य कर्णधार हेरेर बसाउने सम्पूर्ण साथीहरूलाई आफ्नो एउटा कुनै पनि इच्छा एउटा उद्देश्य चाहिँ लिनुहोस्
एउटा उद्देश्य र उद्देश्य मात्र नलिएर उद्देश्य त्यो लिनको लागि आफूले गर्ने कर्म आफ्नो काम इमानदारीपूर्वक गर्नुहोस् जुनसुकै काम गर्नुहोस् र इमानदारीपूर्वक गर्नुहोस् त्यो सफल भइन्छ एकचोटि एकचोटि हामी आज भएन हरेस नखाउँ फेरि गरौँ असफल हुन्छ र असफल पछि सफलता अवश्य मिल्छ हामीले कर्म गर्ने हो कर्म गर्दै जाने त्यसपछि पक्कै पनि एक दिन सफल हुन्छ हरेस नखाने भन्छु हामी युवाहरू छिट्टो यसको खोज्छौँ प्रतिफल तर प्रतिफल अलिक ढिलो आउँछ त्यस कारणले प्रतिफलको हामीले धेरै एकदम आशा नगर्ने तर कर्म चाहिँ गर्न छोड्नु हुँदैन भन्ने चाहन्छु म युवाहरूलाई विशेष गरी कर्म गर्नुहोस् पहिलो कुरो शिक्षा हासिल शिक्षा सबैभन्दा महत्त्वपूर्ण तपाईँ शिक्षा कसैले चोर्न सक्दैन सम्पत्ति चोर्न सक्लान् तर शिक्षा तपाईँ लिनुभएको जहाँ सुकै तपाईँ जानुभए पनि शिक्षा कसैले चोर्न सक्दैन र तपाईँ जहाँ भए पनि बाँध्न सक्नुहुन्छ आफ्नो खुट्टामा तपाईँ सहजै रूपमा बजारमा तपाईँको जस्ता जागिरहनु सक्छन् हरेक काममा तपाईँ अब्बल हुनुहुन्छ जस्तो तपाईँलाई पाउने तपाईँले जो एउटा अवसर हुन्छ त्यो अवसर ढोका खुलिरहेको हुन्छ त्यो शिक्षा अलि बलियो बनाउनु भयो भने त्यही भन्छु कि सम्पूर्ण युवा साथीहरूलाई आज कर्म गर्नुहोस् त्यो कर्म एक दिन न एक दिन त्यो अवश्य पनि सफलता मिल्छ सानो या ठुलो होस् त्यो अवश्य मिल्छ हरेस नखानुहोस् मुख्य कुरो त हामी युवाहरू अलिक छिटै प्रतिफल खोज्छौँ त्यो प्रतिफल ढिलो आउँछ म साथीहरूलाई विशेष गरी यही सूचना सुझाव दिन चाहन्छु कि तपाईँ आफ्नो आमा बुबाले लिएको सपना पुरा गर्नुहोस् सदैव सत्मार्गमा लाग्नुहोस् अलिकति अनुशासनमा र बसेर आफ्नो कर्म गर्नुहोस् भन्न चाहन्छु हस् त धन्यवाद धन्यवाद दर्शकबिन हामीले नेपाली युवा परिषदका लुम्बिनी प्रदेशका संयोजक सोम गुरुङसँग थुप्रै कुराकानी गऱ्यौँ विशेष कुराकानीमा हामीले थुप्रै जानकारी पनि लियौँ नेपाली युवा परिषद उनको व्यक्तिगत विचार उहाँको लाइफको इन्सपिरेसन उहाँले गरेका कुराहरू उहाँले तपाईँहरूलाई भन्नुभएछ कि हामी असफलता मिल्छ हरेक मोडमा हरेक जीवनमा असफलतापछि सफलता पनि मिल्छ हामी प्रतिफलको कुरा नगरी आफ्नो कर्म गर्दै जानु सफलता एक न एक दिन हाम्रो जीवनमा अवश्य नै आउनुहुन्छ त्यसको लागि हामी सोमगुङको उज्जवल भविष्यको शुभकामना पनि गर्दैछौँ साथै नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने भाषाको साथ म कार्यक्रम प्रस्तुता आदिल अन्सारी हजुर समक्ष बिदा चाहन्छु हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन हस्त नमस्कार नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै